नमस्कार, टु दि पोइन्टमा स्वागत छ। म राजीव खत्री। स्थानीय तह उपनिर्वाचन अन्तर्गत बिहिबार राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदानभन्दा 48 घन्टा अगाडि मौन अवधि सुरु हुन्छ। मौन अवधि सुरु भएपछि प्रचार प्रसार गर्न पाइन्न, भोज भतेर गर्न पाइन्न, निर्वाचन प्रचार हुने गरी सभा सम्मेलन छलफल जस्ता क्रियाकलाप पनि गर्न पाइन्न। तर निर्वाचन आयोगले यो मौन अवधिमा जे जे गर्न हुन्न भनेर सूचना निकालेको हुन्छ, गर्न चाहिँ त्यही त्यही गरिन्छ। निर्वाचनमा मतदाता प्रभावित पार्न विभिन्न प्रकारका चलखेल हुन्छन्। रात रात भर जनताको घर घर पुगेर पैसा बाँड्ने र भोट किन्ने काम हुन्छ। यो बेला पैसा बाँड्दै हिँड्ने उम्मेदवारहरू पनि धेरै हुन्छन्। गएको आम निर्वाचनको एउटा प्रसङ्ग यहाँहरू बिच राख्छु। इन्टरनेट सेन्सेसन बनेका भेल्लु बाजे पक्कै यहाँहरूको मानसपटलमा ताजै छ। भेल्लु बाजे भनेर चिनिने मिनबहादुर बुढा मगरको मृत्यु गत वैशाखमा भइसकेको छ। यिनै भेल्लु बाजेलाई गएको आम निर्वाचन ताका प्युठानमा नेकपा एमालेका उम्मेद्वार सूर्य थापाका कार्यकर्ताले 2000 रुपियाँ दिएर एमालेको पक्षमा बोल्न लगाएछन्। रक्सीको कुलतमा फसेका ती भेल्लु बाजेले पनि उम्मेद्वार सूर्य थापासँग उभिएर एमालेको पक्षमा भोट मागिदिएका थिए। सुरुमा यो भिडियो हेरौँ। सूर्य थापा र हामी यहाँ सँगै छौँ अहिले, होइन? र हेर्नुहोस् त, सूर्यमा सूर्य थापालाई झ्याम्मा भोट हालेर जिताइदिनु होला भनेर मैले अनुरोध। सोसियल मिडियाको प्रभाव कतिसम्म छ भने दूर दराजका एक गुमनाम व्यक्ति रातारात भाइरल थिए। युट्युब फेसबुक टिकटक भरि उनलाई छताछुल्ल बनाइएको थियो। मानिसहरू उनको बोल्ने शैली भाषा र हाउभावमा यसरी रमाउँथे कि उनलाई आफ्नो ढङ्गले बाँच्ने फुर्सद नै थिएन। फरक प्रकारले बोल्ने शैलीका कारण इन्टरनेटमा छाएका भेल्लु बाजे अक्सर आफू माओवादी समर्थक हुँ भन्ने पनि गर्थे। तर उनले एकाएक आफ्नो पुरानो अडान छोडेर एमालेको पक्षमा भोट मागिदिए। फेरिएको भेल्लु बाजेको शैली देखेर धेरैले त्यति बेला अनौठो माने। तर यसमा अनौठो मान्नुपर्ने कारण केही पनि थिएन, किनभने सूर्य थापाको अगाडि भेल्लु बाजे होइन, एमालेको 2000 रुपियाँ मात्रै बोलेको थियो। पछि 2000 को लोभमा एमालेका लागि भोट मागिदिएको उनी आफैले बताएका थिए। यो भिडियो पनि हेरौँ। होइन, एमालेमा गए होइन, उनीहरूले जब छिल्लाएर अनि एमालेमा आउनुपर्छ भेलुवा भनेर भन्दाखेरि अब खै अब त माटे बेला अब के भन्ने त अब त्यहाँ उनले जानकारी गरा होला। त्यहाँ के पैसाहरू केही देख्यो देख्यौ 2000 रुपियाँ देख्यौ। त्यहाँ 2000 रुपियाँ देख्यौ, सुरुमा हालिदिनु भनेर भन्छ हुन्छ भने गरे। मैले चोरेको होइन, ढाँटेको होइन, दियो खाएँ। माबतले उसले काङ्ग्रेसले दिन्छ भने लट्काइदिने भोटा हामीले त त्यही माबतीमा झ्याममै ठोकिदिने। म त भन्छु यी नेताहरूले चुनावको मुखमा दिएको पैसा नलिनुहोस्, कपडा दिन्छन् भने नलगाउनुहोस्, मासु र रक्सी दिन्छन् भने नखानुहोस्। तर मलाई यो पनि थाहा छ कि मैले जति भने पनि दिनेले दिएपछि तपाईँ कतिपयले लिनुहुन्छ, लगाउनुहुन्छ, खानुहुन्छ। हो पनि यिनले चुनाव जितेर न विकास दिन्छन् न सुशासन दिन्छन्। कम्तीमा चुनाव अघि पैसा कपडा मासु र रक्सी त दिन्छन्, भ्रष्टाचार त नचाहे पनि दिइहाल्छन्। बरु पाएको पैसा कपडा मासु र रक्सी किन छोड्ने भन्ने पनि होला। तर अब यहाँ तिनै भेल्लु बाजेबाट सिक्नुपर्ने कुरा छ। ठिक छ, चुनावमा जसले पैसा दिन्छन् लिइदिनुहोस्, जसले कपडा दिन्छन् लगाइदिनुहोस्, जसले मासु र बियर खुवाउँछन् यसमा चाहिँ स्वास्थ्य ख्याल गरेर खाइदिनुहोस्, तर भोट चाहिँ सक्षम उम्मेदवारलाई दिनुहोस्। चुनावको बेला मतदाता खरिद गर्न आउनेले कदाचित भोलि चुनाव जितेर गए भने निश्चित छ तिनले तपाईँलाई नै बेचिदिन्छन्। अहिलेसम्म भएको यही हो। म त सधैँ यो चिन्हमा छाप लगाउने मान्छे हो। मेरा बाउले पनि यसैमा भोट हाल्थे। हाम्रो त परिवारै हात्ती छाप हो भने जस्तो नगर्नुहोस्। आफूले मत दिएका उम्मेदवारले देशका लागि समाजका लागि योगदान दिएका छन् कि छैनन्, छन् भने दोरियाई तेरियाई पनि भोट हाल्दा भयो। अन्यथा कुनै प्रलोभनमा परेर भोट नहाल्नुहोस्। तपाईँले मत फेर्नुभयो भने हाम्रा नेताको मती फेरिन्छ, तपाईँले मत फेर्नु भएन भने यो देश पनि फेरिनेवाला छैन। प्रत्येक जिल्ला
प्रत्येक पालिका र प्रत्येक वडामा सरकारी बजेट पुगेको छ तर जिल्लाको सदरमुकाममै गएर हेर्ने हो भने सडक समेत बिग्रेका छन् सर सफाई छैनन् कुनै पनि किसिमको सिस्टम देखिँदैन यस्तो किन हुन्छ यस्तो हुनुको मुख्य कारण हो निर्वाचनमा गरिएको लगानी निर्वाचनमा लाखौँ करोडौँ खर्च गरेर विजय भएकाहरूले पाँच वर्ष लगानी उठाउनतिर लाग्छन् लगानी मात्रै उठेर पनि भएन लगानी अनुसारको प्रतिफल पनि उठाउँछन् यति मात्रै गरेर पनि पुग्दैन अर्को निर्वाचनका लागि पनि रकम जोह गर्न थाल्छन् यो प्रवृत्तिले एक करोडको विकासे बजेट छ भने दस लाखमा टालटुले काम गरेर बाँकी नब्बे लाख झ्वाम पार्छन् अनि दस लाखले बनेका सडक टिक्ने भनेकै बर्खायामसम्म मात्रै हो यो तथ्य नेपाली जनताले बुझ्न अझै कति समय लाग्छ थाहा छैन असल र सक्षम जनप्रतिनिधि छानिने हो भने कम्तीमा उनीहरूले विकास थोरै भए पनि गर्छन् जनताका लागि राम्रो स्वास्थ्य शिक्षाको प्रबन्ध मिलाइदिन्छन् यो काम स्थानीय तहबाटै हुनुपर्ने हो स्थानीय तह सक्षम नहुँदा आशा गर्ने भनेकै प्रदेश र सङ्घीय सरकारतिर हो प्रदेश सरकार हुनुको आवास दलका नेता कार्यकर्ता बाहेकले गर्नै पाएका छैनन् अनि सङ्घका नेताहरूले स्वास्थ्य शिक्षाको चिन्ता गरिरहनु पर्दैन किनभने उनीहरू आफ्ना छोराछोरीलाई विदेशमा राखेर पढाउँछन् आफू बिरामी हुँदा सरकारी ढुकुटीबाट पैसा झिकेर युरोप अमेरिका पुगेर उपचार गराउँछन् राम्रो अस्पताल राम्रो विद्यालय विश्वविद्यालय चाहिने जनतालाई हो जनतामा जागरण आउनुपर्ने हो त्यो हुन सकेको छैन पढेका शिक्षित भनिएका मतदाता बस्ने क्षेत्रमा समेत कुनै दल वा नेता विशेषको गढ कायम छ अर्थात् कुनै जनप्रतिनिधिको राम्रो मूल्याङ्कन गरेर आगामी पाँच वर्षका लागि दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने निर्णय सक्षम मतदाताले हमेसी लिएको पाइँदैन निर्वाचन नजिकिँदै जाँदा नेता तथा उम्मेदवारहरूका नाटक र नौटङ्की पनि साथै देखिन्छन् मतदाताको मन जित्न उनीहरू जस्तो सुकै नाटक गरिदिन सक्छन् हिजो पनि गरेकै हो अब भोट नहालेसम्म यस्ता नाटकहरू मञ्चित भइरहन्छन् यतिखेर धान बाली भित्राउने मौसम छन् उम्मेदवारहरू खेतका गरागरामा पुग्छन् कोही टेम्पो चलाउँछन् मर्सिडिज कारमा हिँड्ने औकात राख्ने नेताहरू जनताको मन जित्न मोटरसाइकल रिक्सा ठेलामा हिँडिरहेका हुन्छन् नेताहरूका यी मञ्चित नाटकका श्रृङ्खला हेर्दा नेपाली जनता स्मार्ट छैनन् भन्नेमा दुई मत नहोला यिनका मतदाता स्मार्ट भइदिएको भए यिनले धान काटेर खेत खनेर रिक्सा चढेर गुइठा पारेर आफ्नो मन जित्ने प्रयास गर्दैछन् भन्ने बुझ्थे होला अझ भनौँ यिनले 2048 सालदेखि गरेका सारा कुकर्म र कुकृतिहरू नेपाली जनताले भोट खसाल्ने दिनमा बिर्सिदिन्छन् त्यही भएर यस्ता नाटक र नौटङ्की देखाउन उद्धत छन् पटक पटक असफल र देशलाई भड्खालोमा हाल्ने नेताहरू किन बारम्बार सत्तामा आइरहन्छन् आज सारा नेपाली मतदाताले बुझ्नुपर्ने प्रखर विषय हो सुव्यवस्था दिन असफल भएपछि जनताको मतद्वारा दण्डित हुनुपर्ने राजनीतिक प्रणाली अप्नाएका हामी यिनीहरूले कुव्यवस्था दिँदा पनि यिनैलाई जिताएर पठाउँछौँ पदमा रहन्जेल भ्रष्टाचार बाहेक केही नगर्ने सुशासन त कहाँ हो कहाँ सेवा प्रवाह जस्तो सामान्य धर्म र कर्म पनि नगर्ने र गर्न नसक्नेहरूकै सत्तामा राईदाई छ घरमा चुलो बल्यो कि बलेन वृद्ध बुवाआमाको स्याहार सुसार गर्ने युवा छोराहरू नेपालमै छन् कि छैनन् बिरामी पर्दा औषधि मुलो गर्न सक्ने आर्थिक अवस्था छ कि छैन एउटा घरमा कम्तीमा एकजना रोजगार छ कि छैन गाउँ समाजमा व्यतिथि अनियमितता छ कि छैन शान्ति सुरक्षा छ कि छैन धारामा पानी आउँछ कि आउँदैन खेतमा कुलो पुगेको छ कि छैन सरकारी निकायले गर्नुपर्ने सेवा प्रभाव भयो कि भएन यी र यस्ता आम मतदातासँग प्रत्यक्ष जोडिएका विषय हुन् यस्ता विषयमा यी नेताहरूलाई कुनै चासो र मतलबै छैन आम जनजीविका र सरकारका विषयमा मतदाता समक्ष यस्ता कुरा गरेको सुनिँदैन फ्री वाइफाई गरिदिने ट्राफिक जाम अन्त्य गरिदिने जस्ता नौटङ्की गर्छन् अनि मतदाता यिनका भुलभुलैयामा लागेर यिनै असफल पात्रलाई जिताइदिन्छन् त्यसकारण उपनिर्वाचनमै सही जहाँ जहाँ चुनाव हुँदैछ त्यहाँका आम मतदाता जागृत हुन जरुरी छ एकपटक गल्ती हुनु भूल हो तर त्यही गल्ती पटक पटक हुन्छ भने त्यो अपराध हो गलत प्रवृत्तिका व्यक्तिलाई डर भर र करमा परेर पटक पटक हरेक पटक निर्वाचनमा मतदान गरेर पठाइन्छ भने मतदाताले पनि अपराध नै गरेको ठहरिन्छ र ठहरिनुपर्छ
दर्शकवृन्द, टु दि पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, जागरण सभाको नाममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पार्टी नेकपा एमालेलाई 1,00,000 जरिवाना गर्यो, जसको चर्चा अहिलेसम्म सर्वत्र छ। यही विषयले सत्ताको बागडोर सम्हालिरहेको एमाले र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पुनः आम्ने सामने भएका छन्। एमालेको सभा लगत्तै महानगरले जरिवानाको पत्र पठाएको थियो भने दुई दिनपछि आइतबार पार्टी मुख्यालयले पत्र दिन गएको थियो, तर नगर प्रहरीको दलबलसहित गएको महानगरको टोलीले पत्र दर्ता गर्न खोज्दा एमाले मानेन। एमाले केन्द्रीय कार्यालय सचिव भीम अधिकारीले काठमाडौँ महानगरपालिकाका प्रमुखले स्टनबाजी गरेको भन्दै पत्र लिन अस्वीकार गरे। त्यसपछि महानगरले हुलाक र इमेल मार्फत उक्त पत्र एमालेलाई पठाएको छ, तर एमाले बालेनको पत्र प्राप्त नभएको दावी गर्दै आएको छ। काठमाडौँ महानगरले जरिवाना तोकेसँगै एमालेका नेताहरू बालेनमाथि आक्रोश व्यक्त गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। यही मङ्सिर 7 गते सत्तारूढ दल नेकपा एमाले दरबार मार्गमा आयोजना गरेको कथित जागरण सभाका कारण त्यहाँका सडकमा फालिएको फोहोर करिब 2 ट्रक संकलन भएको छ। नारा जुलुस सहित सभा गर्दा सडकमा पानीका र मदिराका बोतल, पर्चा, पम्पलेट लगायतका फोहोर जथाभावी फालिएको पाइएको छ। सभा गरेर जथाभावी फोहोर फाल्दा वातावरण प्रदूषण भएको भन्दै सोही दिन काठमाडौँ महानगरपालिकाले एमालेलाई 1,00,000 रुपियाँ जरिवानाको पत्र काटेको थियो, तर पत्र एमाले बुझ्न मानेन। उल्टी आफूहरूले गरेको फोहोर आफ्ना कार्यकर्ताले सफा गरेको भन्दै एमाले नेताहरूले महानगर प्रमुख बालेन शाहलाई स्टन्टबाज भनेका थिए। उनीहरूले फोहोर नगरेको जिकिर गर्दै जरिवाना समेत नदिने अडान लिएका छन्। तर उक्त क्षेत्रको फोहोर संकलनको जिम्मा पाएको क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट कम्पनीले एमालेको सभास्थलबाट भोलिपल्ट बिहान 2 ट्रक फोहोर संकलन गरेको बताएको छ। एमाले महानगरको पत्र बुझेर जरिवाना नतिर्ने भन्दै उल्टै बालेनलाई स्टन्टबाजी गरेको आरोप लगाइरहेका बेला फोहोर संकलक कम्पनीले नै एमालेको गल्ती औँलाइदिएको छ। एमाले कार्यक्रम सके लगतै कार्यकर्ताहरूले फोहोर सफा गरेको दावी गरेको छ, तर फोहोर संकलन कम्पनीले लेखेको पत्रमा भने राजनीतिक दलका झण्डा सहित 2 ट्रक फोहोर उठेको स्पष्ट पारेको छ। एमाले जरिवाना नतिने अडान राखेपछि महानगरले फोहोर संकलन कम्पनीलाई मङ्सिर 8 गते दरबार मार्ग सडकबाट के कति फोहोर उठेको भन्ने बारे स्पष्टीकरण मागेपछि उक्त कम्पनीले बुधबार महानगरलाई उक्त जानकारी सहितको पत्र पठाएको हो। यसअघि आइतबार महानगरपालिकाको टोली जरिवाना पत्र बोकेर एमाले केन्द्रीय कार्यालय च्यासल पुगेको थियो, तर एमाले नेताहरूले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरे। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला कमिटि काठमाडौँ, ललितपुर र भक्तपुर भएकाले उनीहरूलाई नै पत्र बुझाउन आग्रह गरेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव विषम अधिकारीले महानगरको पत्र बेठिक ठाउँमा आएको बताए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजक रहेका जिल्ला कार्यालयलाई नै चिठी बुझाउन उनले आग्रह गरे। साथै महानगर प्रमुख बालेनले स्टनबाजी गरेको भन्दै उनले आक्रोश समेत पोखे। जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, बिल्कुलै कस्तो कुरा भयो, एमाले पार्टी कार्यालयमा चिठी पठाउने यस्तो यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन, मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ, यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ। एमाले जरिवाना पत्र नबुझेपछि महानगरपालिकाले हुलाक मार्फत उक्त पत्र पठाएको महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डे बताउँछन्। नगर प्रहरी निरीक्षक लीलाराज गाछाको नामबाट पत्र जारी गरिएको थियो। एमाले जरिवाना तिर्न आनाकानी गरेपछि महानगरले सोधेको पत्रको जवाफमा फोहोर संकलन कम्पनीले मङ्सिर 8 गते दरबार मार्ग क्षेत्रमा फोहोर मैला व्यवस्थापनका लागि सधैँझै बिहान 4 बजेदेखि सरसफाई कर्मी परिचालन गरिएको र सो क्रममा 2 ट्रक फोहोर संकलन भएको स्पष्ट पारेको छ। उक्त पत्रमा दरबार मार्गको सडक क्षेत्रमा मिनरल वाटरका बोतल, राजनीतिक झण्डा, चुरोटका खुट्टा, बिरुवाका हाँगा, कागज, प्लास्टिकहरू, खानेकुराका अवशेष सहितको फोहोर संकलन गरिएको बताइएको छ। दरबार मार्ग चोकमा रहेको पूर्व राजा महेन्द्रको सालिकमा 8848 ब्रान्डका मदिराका बोतल र यत्रतत्र छरिएका बियरका क्यानहरू समेत संकलन गरिएको उक्त पत्रमा उल्लेख छ। कम्पनीले उक्त फोहोर संकलनको साक्षी दरबार मार्ग ट्राफिक प्रहरी, गोल्डन टिभीका पत्रकार तथा महानगर प्रहरी समेत रहेको जनाएको छ। उक्त क्षेत्रमा जडित सिसिटिभी क्यामेराहरूमा समेत फोहोर संकलन कार्यको अभिलेख सुरक्षित रहेको भन्दै क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्टले एमालेको दावीलाई चुनौती दिएको छ। एमाले फोहोर आफैले सफाई गरेको र मिडियामा बालेनले आफू विरुद्ध स्टन्टबाजी गरेको आरोप लगाएपछि उक्त कम्पनीले स्पष्टीकरण दिएको हो। यस आधारमा एमाले गरेको फोहोर सडकमै रहेको ठहर्छ भने बालेनले काट्न लगाएको पत्र एमाले नबुझ्नु गैर जिम्मेवारी ठहर्छ। एमाले जरिवाना नतिर्ने बताए पनि जुनसुकै हालतमा जरिवाना उठाएर छाड्ने महानगरको अडान रहँदा यस विषयमा द्वन्द्व लम्बिने देखिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारले
पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साँदेको आरोपलाई थप जोड बलले उठाएको छ। एमाले कोशी प्रदेशका सांसद लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने सरकारी वकिल कार्यालयको निर्णयलाई जोडेर रासपाले आफ्नो दलमाथि प्रतिशोध साँदिरहेको पुष्टि भएको जिकिर गरेको छ। रासपाले यस्तो जिकिर गर्दै सरकारले प्रतिशोध साँदेको आरोप लगाएको रासपाले रवि लामिछानेले सहकारीको ब्याज तिर्न भन्दै चेक काटेको विषयलाई समेत राज्यले सेटिङ मिलाएर सार्वजनिक गरेको दावी गरेको छ। रविले सहकारीको ब्याज तिर्न चेक काटेको विषयलाई रासपाले खण्डन गर्दै राज्य शक्ति नै लागि परेर चौतर्फी हमला भएको दावी समेत गरेको छ। हेरौँ यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपा सभापति रवि लामिछाने झण्डै डेढ महिनादेखि प्रहरी हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। यद्यपि उनी अझै थुनामुक्त हुन सकेका छैनन्। बरु रविमाथि अनुसन्धान छनझन लम्बिँदैछ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई अदालतले पछिल्लो पटक 15 दिनको म्याद थपेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको स्थिति छ। साथै रविलाई काठमाडौँ ल्याएर थप अनुसन्धान गर्ने तयारी पनि भइरहेको छ। रविको आक्रोश र सन्देश। रासोपा सहप्रवक्ता मनिष झाले सभापति रवि लामिछानेको सन्देश भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस अनुसार रविले सत्तारूढ दल र केही मिडियाले समेत आफू विरुद्ध संगठित रूपमै षड्यन्त्र गरेको आक्रोश रविले पोखेका छन्। साथै आफूबारे सत्तारूढ दल र मिडियाहरूले गरेको दावीमा सत्यता नरहेकाले भ्रममा नपर्न आम नागरिकलाई रविले सन्देश दिन खोजेको देखिन्छ। स्ट्याटसमा भनिएको छ, केही मिडियाले संगठित रूपमा आक्रमण गरेको खबर सभापतिले जानकारीमा राख्नु भएको छ। हिरासत बाहिर रहँदा उहाँले हरेक फेक तथा मिसलिडिङ न्यूजको तथ्य र प्रमाण सहित जवाब दिँदै आउनु भएको थियो। प्रेस मिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाब दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्ने दिने त परेको कुरा भयो। उहाँको अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कार्यकर्तापूर्वक गरिएको मिडिया ट्रायल र संगठित मिडिया आक्रमणको तथ्य प्रमाण सहितको जवाब दिन पाए त हुन्थ्यो, तर यति बेला धैर्यतापूर्वक प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाब दिन होइन, उहाँ आम नागरिकलाई भ्रम नपरोस् भन्नेमा चिन्तित हुनुहुन्छ। रविका प्रश्नहरू। रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ। सहकारी ठगी प्रकरणकै सवालमा रविलाई कास्की, रूपन्देही, चितवन र काठमाडौँ जिल्ला अदालतले पक्राउ अनुमति दिइसकेको छ। यस मुद्दामा प्रहरीले कास्की र रूपन्देहीमा अनुसन्धान गरिसकेको छ। जिल्ला अदालत कास्की र रूपन्देही दुवैतर्फको बयानमा रविले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गर्दै आरोपहरूबारे अनभिज्ञता प्रकट गरेका थिए। तर प्रहरीले भने रविको सहकारीको रकम ब्याज तिरेको हस्ताक्षर सहितको चेक फेला पारेको दावी गरेको छ। यही प्रकरणलाई लिएर रविले अदालतलाई दिएको बयानलाई विभिन्न मिडियाले आफ्नो स्वाद अनुसारको पूर्वाग्राही भई संगठित रूपमा सार्वजनिक गरेर फर्म छर्न मिल्छ? अदालतको नियत संगठित मिडिया ट्रायललाई सघाउने हो भन्दै प्रश्न गरेका छन्। रवि जोगाउन पार्टीलाई हम्मी हम्मी। रासोपाले सभापति रवि लामिछानेको रिहाई विरुद्ध चरणबद्ध आन्दोलन गरिरहेको छ, तर उक्त आन्दोलन प्रभावविहीन बनिरहेको अवस्था छ। मुख्य गरी रासोपाले रविलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने माग गर्दै आएको छ। रविलाई दोषी बनाउन सिङ्गो राज्य नै लागेको रासोपाले बारम्बार आरोप लगाइरहेको छ। तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला खोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पऱ्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन
यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने। त्यस्तै रासोपाले रविको हस्ताक्षर सहितको चेक फेला परेको विषयलाई अति रञ्जित तरिकाले प्रचारबाजी गरेको आरोप पनि लगाइरहेको छ। प्रहरीले बुटवलको सुप्रिम र पोखराको सूर्य दर्शन सहकारीमा ब्याज तिरेको चेक फेला परेको दावी गरेको विषयलाई रासोपाले भने उक्त चेकलाई ब्याज तिरेकै प्रमाण हो भन्ने पुष्टि हुने आधार नभएको जिकिर गरिरहेको छ। त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलिया छैन नि कतै। हामी यो दावी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिर्या हो, ब्याजै पठाएको भन्छ भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि। त्यसको भाउचर, त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ, दुई लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै केही माइन्युट भएको थियो होला। यो डकुमेन्ट्स त केही पनि आएको छैन। सहकारी ठगी प्रकरण सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा विभिन्न जिल्लाबाट पक्राउ पुर्जी जारी भइरहँदा रासोपाले त्यसको प्रतिकार गर्ने प्रयत्नहरू पनि गरिरहेको देखिन्छ। तर त्यसमा रासोपाले भने सफलता पाउन सकेको छैन। दर्शकवृन्द, मानव तस्करी आरोपी एमाले नेता एवं कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध प्रमाण र अनुसन्धान जुटाएर मानव तस्करीको अभियोग लगाउनुपर्ने सरकारी वकिलले नै सफाई दियो। राजनीतिक दलको कात्रो ओढेपछि जुनसुकै अपराध गरे पनि उन्मुक्ति पाइन्छ भन्ने भाष्य बढ्दै गएको छ। पछिल्लो समय राजनीतिक दलका नेताहरूमाथि गम्भीर प्रकृतिका अपराधको आरोप लाग्दै आएको छ। भ्रष्टाचारको जुनसुकै फाइल खोल्दा पनि नेता नमुछिएको काण्ड हुँदैन। ठुला नेताहरू गम्भीर अपराधमा मुछिनु राष्ट्रिय लज्जाको विषय हो। तर यो नौलो भने होइन। यहाँ मन्त्री भइसकेका केही व्यक्तिहरू दोषी ठहरिएर सजाय काटिसकेका पनि छन् भने केही नेतालाई गम्भीर प्रकृतिको अपराधको आरोप लाग्दै आएको छ। तर आरोप लाग्ने सबैमाथि छानबिन भने हुन सकेको छैन। हेरौँ यो रिपोर्ट पनि। पछिल्लो समय राजनीतिक दलका नेताहरूमाथि गम्भीर प्रकृतिका अपराधको आरोप लाग्दै आएको छ। भ्रष्टाचारको जुनसुकै फाइल खोल्दा पनि नेता नमुसिएको काण्ड नै हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरण, गिरीबन्धु टी स्टेट प्रकरण, सुन तस्करी, व्हाइट बडी, ललिता निवास, ओम्नी, लडाकु शिविर घोटाला, मल खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिदमा अनियमितता, गौर हत्याकाण्ड, टिकापुर हत्याकाण्ड, सेक्युरिटी प्रेस खरिद प्रकरण र साइकल वितरणमा अनियमितता, यी सबैमा नेताहरू मुसिएका छन्। ठुला नेताहरू गम्भीर अपराधमा मुसिनु राष्ट्रिय लज्जाको विषय हो। तर यो नौलो भने होइन। यहाँ मन्त्री भइसकेका केही व्यक्तिहरू दोषी ठहरिएर सजाय काटिरहेका छन् भने केही नेताहरूलाई गम्भीर प्रकृतिको अपराधको आरोप लाग्दै आएको छ। तर आरोप लाग्ने सबैमाथि छानबिन हुन सकेको छैन। अनुसन्धानका नाममा कैयौँ दिन थुनामा राख्ने तर प्रमाण नपुगेको भन्दै उनीहरूलाई उन्मुक्ति दिइने गरिएको छ। यसको पछिल्लो उदाहरण हो मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिइनु। मानव तस्करीको आरोपमा पक्राउ परेका एमाले नेता अधिकारी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेसँगै सोमबार रिहा भए। प्रहरीले उनी सहित 12 जना विरुद्ध मानव तस्करी र कृत्यमा मुद्दा दर्ताको सिफारिस गरेको थियो। तर अधिकारीलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउन प्रमाण नपुग्ने ठहर गर्यो। अधिकारीले यसरी उन्मुक्ति पाउनुमा सत्ताको छाया देखिन्छ। सत्ता र शक्तिको आडमा लीला बल्लभले उन्मुक्ति पाएको भन्दै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपमै आपत्ति जनाइसकेको छ। कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि पूर्व राज कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारीमाथि कुनै किसिमको प्रक्रिया नचलाइने रे। तर उहाँले जसलाई ठग्न खोज्नुभएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यदि भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन होइन।
उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो। रासोपापछि माओवादी केन्द्रले पनि लीला बल्लभ मानव तस्करीमा संलग्न भएको प्रश्न प्रमाण हुँदाहुँदै पनि सरकारले शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर होइन, अरू जो योजनाकार छ जसले जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो होइन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ। र यो चाहिँ के भयो त भन्दाखेरि पहिलेदेखि त्यस्तो गर्दै आएको थियो यो सरकारले, भ्रष्टाचारीहरूको बिचौलियाहरूको माफियाहरूको संरक्षण गर्दै आएको थियो, अहिले चाहिँ झन् नाङ्गो तरिकाले होइन निर्लज्ज तरिकाले चाहिँ मन्त्रीलाई छुटाएर यो प्रसङ्ग चाहिँ कोशी प्रदेशको कानुन तथा आन्तरिक मामला मन्त्रीको हो, यिनै विषयमा संक्षिप्त समसामयिक विषयमा भयो र अब चुनावपछि हामी यी विषयहरूको सन्दर्भमा अब सरकारलाई निकै कडा ढङ्गले खबरदारी गर्छ। प्रमाण नै सङ्कलन नगरी बोलीकै भरमा केहीलाई पक्राउ गर्दा प्रमाण नै सार्वजनिक भएका केही आरोपीहरूलाई भने खुल्लम खुल्ला जोगाइएको छ। आरोप लागेपछि रासोपा सभापति रवि लामिछाने र दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ, तर केही यस्ता पात्रहरू छन् जसले सत्ताको आडमा उन्मुक्ति पाइरहेका छन्। सहकारी ठगी प्रकरणमै मुसिएका सत्तारूढ दल कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई अहिलेसम्म पक्राउ गरिएको छैन। त्यसै गरी सहकारी ठगी प्रकरणमा अर्का सत्तारूढ दल नेकपा एमालेका नेता तथा सांसद ऋषिकेश पोखरेल पनि जोगिएका छन्। पोखरेल सार्वजनिक लेखा समितिका सभापति समेत हुन्। त्यस्तै नीतिगत भ्रष्टाचार अदालतबाट हेर्ने विषय होइन भनेर ललिता निवासबाट पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई उन्मुक्ति दिइएको छ। त्यस्तै नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई बाहिर बसेर मुद्दा लड्ने सुविधा दिइएको छ। दुई पूर्व मन्त्री ज्ञानेन्द्र कार्की र मोहनबहादुर बस्नेतको उजुरीमाथि अनुसन्धान भइरहेको छ, तर उनीहरू पनि अहिलेसम्म पक्राउ परेका छैनन्। यसले समेत विपक्षका गल्ती खोज्दै खोरमा हाल्ने र सत्ता पक्षलाई सुनपानी छर्कन सत्ताले प्रहरीको दुरुपयोग गरेको देखाउँछ। उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य जोडिएको बाल मन्दिर जग्गा हिनामिनाको अनुसन्धान सत्ताको दबावकै कारण अलपत्र छ। गैर कानुनी रूपमा घरेलु कामदार राखेको विषयमा लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्मा विरुद्धको अनुसन्धान पनि तुहिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु र कम्बोडिया काण्ड, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणामाथि भुटानी शरणार्थीमा छानबिन हुनुपर्ने आवाज उठ्दै आएको छ, तर सत्ताको हाली मुहालीमा रहेका उनीहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याउन सकेको छैन। यसले पनि विपक्षलाई ताकी प्रहार गर्ने र सत्ता पक्षलाई पक्राउ गरिहाले पनि घुमाउरो बाटोबाट उन्मुक्ति दिने प्रविधिले कानुनी राज्यको अवधारणामाथि धावा बोलिरहेको छ। गम्भीर प्रकृतिका आरोप लागेका सत्तारूढ दलका नेताहरूले एकपछि अर्को गर्दै उन्मुक्ति पाउन थालेपछि अनुसन्धान प्रक्रियामा र न्यायालयमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ कुलमान घिसिङको। विद्युत बकेउता उठ्ने सम्भावना कमजोर बन्दै गएको छ। बकेउता उठाएरै छाड्ने अड्डी कसेका प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले कारवाही गर्न रचेको उपायले काम नगर्ने देखेपछि उनीहरू निर्देशनमाथि निर्देशनका चाङ थोपर्न लागि परेका छन्। सरकार एकपछि अर्को गर्दै बिचौलिया राजलाई स्थापित गर्ने ध्यानमा छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा बिचौलियाले देखाएको शक्ति बकेउता नतिर्ने उद्योगीको हकमा पनि लागू भएको छ। सरकारका मन्त्रीहरू बिचौलियाको निर्देशन कुर्र बस्छन्, यसकारण बकेउता तोकिएको समयमा नउठ्ने निश्चित भएको छ। लाइन नकाट्न निर्देशन दिन लगाएको सरकारले 15 दिनसम्म नतिर्ने अब तिर्छन् भन्ने निर्कोल गर्यो, गर्दै गरेन। कुलमानमाथिको कारवाही पनि तत्काल सम्भव भएन। अब के गर्ने? सायद ऊर्जा मन्त्री दीपक खड्का हैरानीमा होलान्। हेरौँ यो रिपोर्ट पनि। सरकार र विद्युत प्राधिकरण बीचको विवाद श्रृङ्खलामा झन्झन नयाँ सिनहरू देखिन थालेका छन्। डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल विवादको सम्बन्धमा सरकार र विद्युत प्राधिकरण बीचको टसल उत्कर्षमा छ। यो अवस्थामा सरकार र प्राधिकरणले एकअर्का विरुद्ध नयाँ नयाँ रणनीति अप्नाइरहेका छन्। यस्तोमा सरकार बक्यौता तिर्न आनाकानी गरिरहेका उद्योगीहरूको पक्षमा रहेको बताइन्छ, तर प्राधिकरणले भने कुनै पनि हालतमा उद्योगीहरूबाट बक्यौता उठाउने कोसिस गरिरहेको छ। यसैको कदमस्वरूप प्राधिकरणले उद्योगहरूमा पटक पटक विद्युत काट्दै आएको छ, तर सरकारले भने प्राधिकरणको कदमलाई रोक्न छोडेको छैन। गत कार्तिक 8 गतेको अल्टिमेटम दिएर प्राधिकरणले उद्योगहरूलाई विद्युत महसुल तिर्न आग्रह गरेकोमा उक्त समय सीमामा उद्योगीहरूले बक्यौता मिदान गरेनन्। त्यसपछि प्राधिकरणले उद्योगहरूमा विद्युत कटौती गरिदिएको थियो, तर गत कार्तिक 25 बसेको मन्त्री परिषदको बैठकले उद्योगीहरूसँग 15 दिनभित्र बक्यौता उठाउने र उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गर्यो।
यो समय सीमा पनि बुधबार सकिएको छ। यद्यपि उद्योगहरूले विद्युत बक्यौता मिलान गरेका छैनन्। यस्तोमा प्राधिकरणले पनि उद्योगहरूमा विद्युत कटौती गरेको छैन, जबकि कुर्मालले 15 दिनभित्र बक्यौता नतिरे तत्काल विद्युत कटौती गर्ने उद्घोष गरेका थिए। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउने तिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ। बक्यौता तिर्न बाँकी रहेको 34 उद्योगहरूमा विद्युत काट्ने तयारी गरिरहेको अवस्थामा बुधबार बिहानै विद्युत नियमन आयोगको बैठकले प्राधिकरणलाई लाइन नकाट्न निर्देशन दिएको थियो, जसका कारण कुलमान आफ्नो अडानबाट ब्याग भएका हुन्। सरकारको खेल, विद्युत बक्यौता नतिरे पुनः लाइन काट्ने अभिव्यक्ति दिइरहँदा कुलमालाई कार्यवाही गर्ने सरकारको नियत पनि देखिएको थियो। सुरुमा सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र सोही अनुसार बक्यौता उठाउने कोसिस गरेको देखिन्छ। सरकारको यो निर्णय पनि प्राधिकरणको कदम विपरीतको हो। त्यस्तै सरकारले लाल आयोगको प्रतिवेदन र टिओडी मिटरको प्राविधिक अध्ययन गरेर तुलनात्मक निष्कर्ष निकाल्न खोजेको देखिन्छ। यो प्राधिकरणको कमजोरी देखाउने सरकारको कडीको रूपमा देखिएको आम रूपमा टिप्पणी भइरहेका छन्। त्यस्तै सरकारले प्राधिकरणको अनियमितता छानबिन गर्न पूर्व न्यायाधीश हरिकुमार पोखरेलको समक्षको समिति समेत बनाउने निर्णय गरेको थियो, तर पूर्व न्यायाधीश पोखरेलले समितिमा बस्न अस्वीकार गरे। कुलमानको अर्को छिर्के, बक्यौता मिलान सम्बन्धमै कुलमानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै पटक पटक असन्तुष्टि पुग्दै आएका छन्। त्यस्तै ऊर्जा मन्त्री दीपक खड्काले पनि कुलमानको शैलीप्रति असन्तुष्टि जनाउने गरेका छन्। यही श्रृङ्खलामा सरकारको निर्णय अनुसार नै प्राधिकरणले 15 दिनको म्याद दिएर विद्युत बक्यौता मिलाउने समय सीमा दिएको थियो, तर यो समय सीमामा पनि उद्योगीहरूले महसुल तिरेका छैनन्। उता नियमन आयोगले पनि प्राधिकरणलाई विद्युत कटौती नगर्न निर्देशन दिएको छ। यद्यपि यसको जवाफमा कुलमानले अर्को रणनीतिक चाल चलेका छन्। लाइन नकाट्न निर्देशन आएपछि प्राधिकरणले बक्यौता नतिर्ने 34 उद्योग विरुद्ध 3 सरकारी निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयमा कार्यवाहीका लागि पत्राचार गरेका छन्। प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको खाता रोक्का, सेयर कारोबार बन्द गरिदिन र कम्पनी रजिस्ट्रारमा सेयरको हक हस्तान्तरण र धितो बन्धक रोक्का गर्नका लागि पत्र पठाएको हो। तर प्राधिकरणको उक्त पत्रलाई सम्बन्धित निकायहरूले कुन रूपमा लिन्छन् त्यो चासोको विषय बनेको छ। प्राधिकरणका अनुसार बक्यौता तिर्न बाँकी रहेका 34 उद्योगहरूबाट 6,41 करोड रकम उठ्न बाँकी छ। यसअघि 15 उद्योगहरूले बक्यौता तिरेका छन्। पूरा बक्यौता तिरेका र किस्तामा तिर्न सुरु गर्ने उद्योगहरूलाई भने प्राधिकरणले विद्युत जडान गरिदिएको थियो। प्राधिकरणले पछिल्लो पटक 15 उद्योगहरूबाट 10 लाखभन्दा बढी बक्यौता उठाएको थियो। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाने समय नजिकिँदैछ। चीन भ्रमणबारे सुझाव लिन भन्दै प्रधानमन्त्री ओलीले डाकेको बैठकमा पूर्व प्रधानमन्त्रीहरूले आआफ्ना धारणा र सुझाव दिए, तर ओलीको प्रष्ट भाषा थियो, ऋण सम्झौता हुन्न, नेपालको सार्वजनिक ऋण चुलीमा छ, नेपालको थप ऋण लिन सक्ने स्थिति छैन, त्यो सत्य हो। तर हामीले किन एडिबी, विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिएर काम गरिरहेका छौँ? आत्मनिर्भर अर्थतन्त्रको विकासमा नलाग्ने र ऋण मात्रै लिएर मुलुक समृद्ध बन्न सक्छ? प्रश्न स्वाभाविक हो। यता कङ्ग्रेसले सत्ताको चाबी आफ्नो हातमा राखेको ठानेको छ, यही कारण उत्तरी छिमेकीको बिएआरआई परियोजनामा शङ्काको ध्येयले हेरिरहेको छ। के यो सही हो? यसमा भू राजनीतिको प्रभाव छैन, यसमा सफेद शङ्का गर्ने ठाउँ छ। कङ्ग्रेसले चिनिया ऋण लिनै हुन्न भन्ने भाष्य निर्माण गर्दै छिमेकी चिड्याउने काम गर्नुको सट्टा नेपालको स्वार्थमा हुने गरी ऋण अनुदान स्वीकार गर्न सकिन्छ। नेपाल सार्वभौम मुलुक हो, स्वनिर्णयको अधिकार छ, सरकार स्वाधीन छ, अनि किन चिनिया बिआरआईलाई अस्वीकार गर्ने तर अनुदान लिने रट्टान लगाएर कहिलेसम्म भिख माग्ने? चिनिया ऋण कलपासो बन्छ भन्ने भाष्य निर्माण गरेर चिनले दिने अनुदान कस्तो होला? चर्चाको विषय बनेको छ। हेरौँ यो रिपोर्ट पनि।
चीन भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्रीहरू लगायत सरकारवालासँग छलफल गरेका छन्। सोमबार सिंहदरबारमा भएको छलफलमा चीनको महत्वाकांक्षी परियोजना बीआरआई सम्झौताबारे मिश्रित सुझाव तथा परामर्शहरू आए। आजभन्दा 7 वर्ष अघि नै उक्त सम्झौतामा नेपालले हस्ताक्षर गरिसकेको भए पनि कार्यान्वयन भने हुन सकेको छैन। यही मङ्सिर 17 गतेबाट हुन लागेको प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुने विषयले सबैभन्दा बढी चर्चा पायो। प्रमुख सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले बीआरआईमा कुनै पनि ऋण लिन नहुने तर अनुदानमा दिने भए स्वीकार्न सकिने धारणा बनायो। सुरुमा एमाले नेताहरूले बीआरआई कार्यान्वयनमा जाँदा फरक नपर्ने र कङ्ग्रेसले उक्त मुद्दा गिजोलेको आरोप लगाए पनि अहिले आएर कङ्ग्रेसकै एजेन्डामा एमाले र प्रधानमन्त्री सहमत भएको देखिन्छ। कङ्ग्रेसको आडमा प्रधानमन्त्रीको कुर्सीमा टेकेका ओलीले बीआरआईमा खुट्टा कमाएको प्रश्न देखिन्छ। कङ्ग्रेस बाहेक अन्य पूर्व प्रधानमन्त्रीहरूले बीआरआईमा खुट्टा कमाउन नहुने बताइरहँदा ओली पनि रक्षात्मक बनेका छन्। बीआरआईमा कुनै पनि ऋण सम्झौता नगर्ने मात्र होइन, चीनसँग कुनै पनि नयाँ सम्झौता नगर्ने भन्नेमा कङ्ग्रेसको उच्च दबाव छ। सोही विवादका कारण सत्ता नै डगमगाउने सङ्केतपछि ओली र एमाले कङ्ग्रेसकै बटम लाइनमा सहमत भएको देखिन्छ। सोमबारको छलफलमा प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नगर्ने बताए। छलफलमा सहभागी कङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले चीनसँग कुनै पनि खालको ऋण सम्झौता नगर्ने आशयको अभिव्यक्ति प्रधानमन्त्रीले दिएको बताए। ओलीले चीनसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने ब्रिफिङ गरेको साउदको भनाइ छ। प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पूर्व सन्ध्यामा यो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नुभएको थियो र जसमा दुई देशको बिचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नुभयो। यसअघि शुक्रबार दरबार मार्गमा आयोजित एमालेको जागरण सभामा सम्बोधन गर्दा पनि प्रधानमन्त्री ओलीले नेपालले विदेशी ऋण धान्न नसक्ने भन्दै बीआरआईमा ऋण लिन नसक्ने बताएका थिए। एमाले नेता तथा पूर्व प्रधानमन्त्री महेन्द्र बहादुर पाण्डे पनि चीनबाट कुनै ऋण लिन नहुने बताउँछन्। सोमबारको छलफलमा उनले चीनबाट अनुदान लिँदा पनि स्पष्ट योजना बनाएर मात्रै अनुदान लिनुपर्ने कुरामा जोड दिए। प्रधानमन्त्री ओलीको दोस्रो प्रधानमन्त्रीत्वकालमा पाण्डे चीनका लागि राजदूत समेत नियुक्त भएका थिए। उनले पनि कङ्ग्रेस नेताहरूकै बोलीमा बोली मिलाए जसरी चीनसँग विगतमा भएका अनुदान सम्झौता र परियोजना पूरा हुन बाँकी रहेकाले नयाँ सम्झौता गर्ने भन्दा पनि पुरानै कार्यान्वयनमा जोड दिनुपर्ने बताए। पूर्व परराष्ट्र मन्त्री एवं एमाले सांसद डाक्टर विमला राई पौडेलले पनि प्रधानमन्त्रीले यसपटकको भ्रमणमा कुनै नयाँ सम्झौता नगर्ने र पुरानै सम्झौता कार्यान्वयनका लागि आग्रह गर्ने बताइन्। होइन, यो कुनै ठुलो कुरा छैन। थुप्रै एग्रिमेन्टहरू भएको छन् चाइनासँग हाम्रा पटक पटक बजेटमा, त अहिले चाहिँ नि त्यो एग्रिमेन्टमा भएका कतिपय प्रोजेक्टहरू निर्माण गर्ने इम्प्लिमेन्टेसन फेजमा जानुपर्छ भन्ने नै सबैको धारणा हो। र अहिले अरू बाहिर चर्चा भए जस्तो अनावश्यक कुराहरू छैनन्। नेपालको हित, नेपाली जनताको हितमा, राष्ट्रहितमा हुने कामहरू उहाँले आफू म गरेर आउँछु पनि भन्नुभएको छ। सबैको कन्सर्न त्यही थियो। त्यसो भए हुनाले यो भ्रमणमा नयाँ एग्रिमेन्टमा जानुभन्दा पनि पुराना एग्रिमेन्टका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जाने, राष्ट्रिय हितलाई केन्द्रमा राखेर अहिलेसम्म भइराखेका जति हाम्रा परियोजनाहरू छन्, जति राम्रो सम्बन्धलाई सुदृढ बनाउँदै लैजाने छँदैछ, त्यो साथसाथै अब विकासको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रा भइसकेका परियोजनाहरू छन्, ती सम्झौता भइसकेका परियोजनाहरूलाई, सम्झौता भइसकेका हाम्रा अनुदानका कुराहरूलाई अगाडि बढाउनको लागि कहाँनिर कमजोरी रहेको छ त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा भएको छ। अस्तिसम्म बीआरआई सम्झौता कार्यान्वयनमा हस्ताक्षर गर्न तयार देखेका प्रधानमन्त्री ओली कङ्ग्रेसकै दबावमा पछि हटेको बुझिन्छ। पूर्व प्रधानमन्त्री एवं विपक्षी दल नेकपा यसका अध्यक्ष माधव नेपाल भने प्रधानमन्त्री ओलीले बीआरआई कार्यान्वयन गर्न डराउन नहुने बताउँछन्। सोमबारको छलफलमा सहभागी भएर बाहिरिने क्रममा उनले बीआरआई परियोजना नेपालको हितमा रहेकाले त्यसबाट लाभ लिनुपर्ने बताए। नेपालले यसअघि नै स्वीकार गरिसकेको परियोजना भएकोले त्यसलाई कार्यान्वयन गर्न खुट्टा कमाउन नहुने उनको भनाइ छ। किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू
साउथ साउथ कोअपरेशन भित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ अनि बिआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ विभिन्न सरकारहरू, त्यसो हुनाले त्यसलाई पनि अघि बढाउनु पर्ने आवश्यक। यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि बिआरआई परियोजना अन्तर्गत ऋण लिनै नहुने सत्तारूढ दल कङ्ग्रेसको अडान आपत्तिजनक रहेको बताउँछन्। भू राजनीतिको नाममा बिआरआई परियोजना अन्तर्गत ऋण लिनुहुन्न भन्ने अडान पूर्वाग्राही भएकोले त्यस्तो सोचबाट प्रधानमन्त्री ओली प्रभावित नहुनुपर्ने उनको सुझाव छ। बिआरआई परियोजना विश्वका दुई तिहाई मुलुकले स्वीकार गरिसकेको भन्दै खनालले नेपाल जस्तो सार्वभौम देशले पनि आफ्नो आवश्यकताको आधार अघि बढाउनु पर्ने सुझाव प्रधानमन्त्री ओलीलाई दिएको बताए। बिआरआईको कुरा जुन छ, बिआरआई अहिलेभन्दा 10 वर्ष अगाडिबाट चिनले सुरुवात गरेको अवधारणा हो। यो अवधारणा अहिले विकास गर्दै गर्दै झन्डै झन्डै एउटा ग्लोबल अवधारणा बनिसक्यो, ग्लोबल प्रोजेक्ट जस्तो बनिसक्यो। किनभने अहिले विश्वका 153 मुलुकहरूसँग बिआरआईका प्रोजेक्टहरूको सहमति भएको छ, 3000 करिब सम्झौताहरू बनिसकेका छन् र यो बिआरआई र ती मुलुकहरूको बिचमा लगानी मात्रै हेर्दा पनि 1.4 ट्रिलियन डलरको लगानी भएको देखिन्छ र चिन र यो बिआरआई मुलुकहरूको बिचको ट्रेड मात्रै व्यापार मात्रै हेर्नु हो भने पनि 5 ट्रिलियन डलर भन्दा बढीको व्यापार हुन थालेको छ। भन्दा मित्रहरू, यो बिआरआई प्रोजेक्ट अब यो चिनिया प्रोजेक्ट भएन, यो अब एक किसिमको एउटा ग्लोबल प्रोजेक्ट भयो र संसारका 153 मुलुकहरूले सम्झौता गरिसकेको अर्थ के हो भने संसारमा 193 मुलुकहरू छन्, जम्मा करिब करिब 30-40 मुलुक त बाँकी रहे, भनेको दुई तिहाईभन्दा बढी मुलुकहरूको लागि बिआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो डेप ट्र्याप भनेका छैन, डेप ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40 मुलुक पनि सबैले यो भनेका छैन, एकाध मुलुकका एकाध नेताहरूले डेप ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही केही नेताहरूले यो चाहिँ डेप ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। चीनले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रभाव विस्तार गर्ने औजारका रूपमा अघि सारेको बिआरआई हाल 138 देशमा कार्यान्वयनमा छ भने नेपालसहित 147 देशले सम्झौतामा हस्ताक्षर गरेका छन्। तर नेपालमा भने बिआरआई मार्फत ऋण लिँदा मुलुकले धान्न नसक्नेतर्फ एकतर्फी दल तथा नेताहरूको तर्क छ। अर्कोतर्फ दल तथा नेताहरू यस मार्फत लगानी भित्राएर विकास गर्न सकिने बताउँछन्। यसलाई भूराजनीतिक रणनीतिका रूपमा हेरेर विशेष गरी दक्षिणी छिमेकी भारत र पश्चिमा शक्ति राष्ट्र अमेरिकाले कार्यान्वयन नगर्न नेपाली नेताहरूलाई दबाब दिँदै आएको समेत बताइन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुईपटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दि पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।